आज 25/11/2018 को दिन आइतबार को दिन हामी तीनकटेरी निवासी श्रीमान धनवीर राई को प्रांगण में उपस्थित छौं र उहाँको केही परिचय सार्नको निम्ति हामी रंगबाट म स्वयं श्री देवराज राई, श्री दिनेश राई अनि श्री वीरेन्द्र राई हुनुहुन्छ। हामी यहाँ आएका छौं र आजको यस फोटोग्राफीमा श्रीमान पीएल राई हुनुहुन्छ र हामी श्रीमान धनवीर राईलाई केही उहाँको परिचय साट्नको निम्ति हामी यहाँ उपस्थित छौँ र हामी उहाँको परिचय हामी दिन लागिरहेका छौँ। अच्छा, यहाँनिर मैले जुन यो एउटा मेरो राईको झन्डा यहाँ मैले राखेको छु, यो म कन्टिन्यू नै राखेको हुन्छु। यो चाहिँ 2014 मार्च 9 तारिक जब शङ्खमणि दाई, महेन्द्र भानिसहरू यहाँ सामसिङ टिभी राईको घर दलनमा आउनु भएर हाम्रो केकेआरएसको शाखा समिति गठन गर्नुपर्ने हुँदाखेरि त्यहाँ सभा बसेर सामसिङ शाखा केकेआरएस शाखा समिति गठन गरियो र त्यो शाखा समितिको सभापति मलाई चयन गरेको हुनाले म त्यो 2014 मार्च 9 तारिकबाट केकेआरएसको सामसिङ शाखाको सभापति बनेर रहेँ र त्यसै कारण त्यसै दिन एसएम बुबुले भन्नुभएको थियो प्रत्येक घरमा हाम्रो राई किराँतको झन्डा राखेको हुनुपर्छ भनेर भन्नुभएको थियो र म एउटा सामसिङ शाखाको केकेआरएसको सभापतिको हैसियतमा मैले आफ्नै हातले यो झन्डा बनाएर सबैजनालाई दिने काम गरे। कतिजनाले घरमा लगाएको छ, कतिजनाले अब त्यो झन्डा लगेन पनि। र यो झन्डा मैले यसरी यो 2014 अप्रेलबाट नै मैले यहाँ एउटा हाम्रो जातीय झन्डा यहाँ मैले राखेको छु। म चाडपर्वमा यहाँनिर म पूजापाठ गर्छु, धोपाहरू बाल्छु, यसरी नै म के अरे फुलहरू राखेर सजाएर यो एउटा मसिनो नानीहरूको लागि एउटा यो प्रेरणा प्रचन पनि होस् भनिकन मैले यो कार्य गर्दै आइरहेको छु। र जनवरी 26 र अगस्त 15 चाहिँ म राष्ट्रिय झन्डा यहाँ उत्तोलन गर्छु किनभने म एउटा भारत देशको नागरिक भएको हैसियतमा मैले राष्ट्रिय झन्डा यहाँनिर म उत्तोलन गर्छु। स्कुले नानीहरू यो बाटो हिँड्दाखेरि नानीहरूलाई म यहाँ रोकेर वन्दे मातरम भन्नु लाउँछु, सिकाउँछु र मिठाईहरू बाँडिदिन्छु र यस्तै प्रकारले मेरो यो एउटा यहाँ यो जातीय झन्डा र चाहिँ म डेली राखेको हुन्छु र सालमा 2 पल्ट चाहिँ राष्ट्रिय झन्डा यहाँ म यही स्टिकमा यो स्टिक म बदली गर्छु र राष्ट्रिय झन्डा चाहिँ मैले 2 सालमा 2 पल्ट यहाँनिर उत्तोलन गर्छु। र यहाँ जुन आज तपाईँले यो मेरो घर छेउमा आएर अब हेर्नुहुँदैछ, यो जुन ढुङ्गाहरू चाहिँ यो ठुलो मैना गाछको यो जराहरूले समातेको थिएछ, यो गाछ ढालेपछि यो जराहरू मकेपछि यसरी झर्दैछ। धन्न यहाँ एउटा एनआरजिएसले यो गाडीको बाटो खनेको हुनाले यहाँ अलिकति चौडादार जग्गा भएकोले उँधो घरतिर जान सकेन, सबै ढुङ्गाहरू यहाँनिर थुप्रिरहेको छ। र यो तलतिर चाहिँ मेरो माछा पाल्ने सोख थियो तर अहिले सबै माछाहरू मैले के अरे हटाएँ किनभने त्यो माछाले मलाई कुनै फाइदा दिनु सकेन र मैले यो जति नै यो माछाको ट्याङ्कीहरू यहाँनिर बनाएको थिएँ यहाँ र यो पारिपट्टि दुईवटा खर्च अब निकै नै भयो। र यो माछा पाल्नुमा चाहिँ अलिकति यो लामाहरूको प्रवचनले चाहिँ राम्रो होइन अनि घर अगाडि यसरी कुवा खाल्टा राख्नु पनि राम्रो होइन भन्ने कुरा सुनेको हुनाले चाहिँ मेरो श्रीमतीले पनि लु माछा चाहिँ नपालौँ भन्ने हुनाले चाहिँ यही 2018 जनवरी 26 जति भएको माछाहरू सबै उठाएर चाहिँ गाउँघर साथीभाइहरूलाई बाँडिदिउँ। यहाँ यो मेरो जुन गुवा सुपारीको प्लान्ट छ, जुन बिजनहरू मैले रोपेको छु, यो 2016 रोपेको, अहिले यो 3 वर्ष मात्रै हुँदैछ र यहाँ र यहाँ मासतिर गरम गरिकन 100 गाछ जस्तो रोपेको छु। 100 गाछमा अलिकति बेसी होला र मेरो
छोरा छोरीलाई जति पनि मेरो यो स्याहार छ, बिहान बेलुका यसो गाईको मलहरू लाउने, पानीको पाइपहरू थेत थेतमा लाएर पानी लाउने, यो मेरो एउटा साँझ बिहानको मेरो घरमा बस्दाको यो मेरो एउटा दैनिक काम हो र भविष्यमा यसले केही आमदम दिन्छ होला भन्ने आशा राखेको छु। यो मेरो यहाँ जुन गाई मैले पालन गरेको छु, यो अब आज 25 तारिक मेरो हिसाबमा यो 25-26-27 हजुर 25-26-27 ब्याउनु पर्ने, किनभने पोहोर यही 2018 फेब्रुअरी 11 तारिक बाल भएको थियो र मेरो हिसाबमा म प्रत्येक कुरोको म यसरी लेखेर राख्छु डायरीमा र 25-26-27 ब्याउनु पर्ने बच्चा दिनुपर्ने र मैले आज दिन यो माउ गाईलाई ग्वालीमै राखेको छु र अब हेरौँ कहिले ब्याउँछ। यो बर सानो बाछा, त्यो एउटा कोरोली, अब बस्तीको ठाउँमा बसेर गाई बस्तु नपाली नहुने, बिरुवा बुट्टा लागि अब गाईको विशेष गोबर गहुँ एकदमै राम्रो भएको हुनाले म अहिले गाई बस्तु पालेको छु, आफ्नै हातले अब सबै काम गर्छु। मैले यस कवितामा पनि मैले लेखेछु गाई बस्तुको विषयमा, गाई यसरी पालेको छु भनिकन र यहाँ यो कटर गाछ, यो पानको पातहरू सबै मैले रोपेको छु। यो पानको पातहरू पनि बिक्री हुन्छ, यहाँ अहिले 5-6 साल भयो उँदो मङ्गलानीको त्यो बाई बेङ्गलीहरू आएर सबै खरिद गरेर लान्छ। प्रत्येक गुवाको गाछमा मैले यो पानको पत्ता रोपेकै छु। यो कटरको गाछ मैले रोपेको यो 99 अथवा 2000 सालतिर हो र त्यसको साथसाथै यो कटर गाछ बढेपछि मैले पिप्ला 2005-06 रोपेको र यसरी यो बढेको छ र यसलाई यहाँ मल दिन्छु, म पानी दिन्छु। यो एक गाछबाट काँचोमा 5-6 केजी 6-7 केजी आउँछ र यसलाई सुकेपछि यसको अब 2 केजीसम्म चाहिँ हुन्छ र यसको मूल्य अहिले धेर थोर अब कोही बेला 280-300 त्यस्तै 350 नै हुन्छ। यो घटबड भइबस्छ, यो एउटा मेडिसन हो, पिप्ला भनिन्छ। अहिले यो एकदमै मसिनो फुल फुलिरहेको छ, फुल जस्तो छ। यो अब पछि फागुन चैतमा मात्रै छिपिन्छ र फागुन चैतमा चाहिँ टिप्नुपर्छ। टिप्नु चाहिँ एकदमै ब्यालो छ, एकदम एउटा गरेर टिप्नुपर्छ, आफूले मात्रै भ्याइँदैन, मान्छे लगाउनु पर्छ, 15-20 किलो हुन्छ यो बगैँचा भरि सबैको गरेर। जुन ढुङ्गाहरू यहाँ बोल्डर रोड यहाँ थुपारेको छु यो यही खोलाबाट, यो 2007 मैले मान्छेहरू लगेर यहाँ बोल्डर थुपारेको थिएँ। यो चाहिँ किनभने यहाँ एउटा कटेज बनाउनु पर्छ भनिकन मैले यो सुरु गरेको थिएँ। यसमा मलाई साथ दिने हाम्रा यहाँ रकियालाङको ध्रुवा कटलज्यू साथी, मेरो एकदम आत्मीयता साथी, उहाँ पनि हुनुहुन्थ्यो। उहाँ र हामीले मैले गरेर यहाँ धेरै पैसा इन्भेस्ट गऱ्यौँ तर 2007 फेरि दोस्रो विमल गुरुङले गोर्खाल्यान्ड आन्दोलन सुरु गरेपछि हाम्रो यो जुन के अरे सोचेको कार्यक्रम यहाँ स्थगित राख्नु पर्यो र यता नि मैले ढुङ्गा बोल्डर राखेको छु। यता अगाडि यताबाट बगेको यो मूर्ति खोला हो, यताबाट बगेको छ खार खोला, यहाँ दोभान छ, दुई खोलाको यहाँ सङ्गम छ। एकदमै बर्खामा यहाँनिर बसेर हेऱ्यो भने एकदमै रमाइलो हुन्छ दुईपट्टिको खोला। यो मूर्ति खोलाबाट उँभो हिमालको पानी, रातो माटोको पानी रातो खोला बगेर आउँछ भनेदेखि खार खोलाको यो कमेरे माटोको एकदमै सेतो दुध जस्तो भएर यो खार खोलाबाट बगेर आउँछ र यो दोभानबाट मिस्कट भएर अर्कै कलर भएर जान्छ। एकदमै हेर्नुलाई अति सुन्दर र मनोरम हुन्छ। यो दुई खोलाको पानीको रङ अलग अलग हुन्छ तर यहाँ दोभानबाट चाहिँ मिसिएर गएपछि त्यो पानीको रङ फेरि अर्कै हुन्छ र यहाँनिर चाहिँ टुरिज्मको लागि, टुरिस्टहरूको लागि एकदमै यहाँ राम्रो भ्यू पोइन्ट छ र त्यसको लागि मैले ध्रुवा साथीसँग कोसिस गरेको थियौँ तर अभाग्यवश गोर्खाल्यान्डको आन्दोलनले गर्दा हाम्रो कार्यक्रम त्यतिमै ठप्प रोकियो, त्यहाँबाट यता त्यतिकै हामीले केही गर्नु सकेको छैन र आजसम्म यो बोल्डर रोड यहाँ जो थुपारेको छु त्यो यथावत नै छ।
यही टुरिज्मकै लागि भनेर यो छेउछाउतिर मैले यो लालुपाते फुलहरू रोपेको मैले अगाडिबाटै 2003-04 नै यहाँ मैले कटेजहरू बनाउँछु टुरिज्म यहाँ केही गर्छु भनेर चाहिँ मैले यो लालुपाते फुलहरू यहाँ मैले रोपेको हो. तर मेरो मैले जुन सोचे त्यो सोचे जस्तो अब हुनु सकेन. विभिन्न प्रकारको अडचनहरू के अरे भइरहन्छ आइरहन्छ. यो मैले यहाँ सोलिङ गरेको छु पर पुलको जिपबाट यो यहाँ बाटोको लागि विशेष गरी टुरिज्म त्यहाँ बनाएर घर के अरे हाउसहरू घरहरू बनाएर चाहिँ यहाँबाट चाहिँ एउटा बाटो मैले बनाएको थिएँ. यहाँ यसरी सोलिङहरू गरेको छु र यसलाई अब सिमेन्टेड गर्नुपर्छ भनेर तर्खर हुँदाहुँदा नै त्यो 2007 आन्दोलन सुरु भएर यो यतिकै के अरे यो स्थगित रह्यो. अहिले यो ढुङ्गाहरू यो सिँढीहरू बनाएको नि सबै बोल्डरहरू झरिसक्यो भत्किसक्यो र यहाँ जति खर्च भयो यो अब पानीमै गयो. झनै त्यति बेलाको जमानामा 70-80 हजार हाम्रो खर्च भयो. यहाँ जस्तो यो ठुल्ठुलो ढुङ्गाहरू छ यो ढुङ्गामा मैले सोचेको थिएँ त्यो पल्लो ढुङ्गाबाट यो ढुङ्गामा चाहिँ एउटा झुल्ना बिज रोप राख्ने मेरो टुरिस्टहरू यदि आएर फटाइन्थे. त्यो माथि एउटा ठुलो ढुङ्गा छ र यहाँनिरबाट त्यस्तो एउटा झुल्ना पुल बनाउने मेरो विचार थियो. यहाँ एउटा ठुलो ढुङ्गा छ यो ढुङ्गामा एउटा सानो हावाघर जस्तो बनाउने मेरो विचार सोच थियो. तर त्यो सबै अब सोचमै मात्रै रह्यो मस्तिष्कमै मात्रै रह्यो काम गर्नु सकेन. यो ढुङ्गा जुन छ यहाँनिर यो ढुङ्गामा एकदम मजाले एउटा हावाघर जस्तो बनाउने मेरो विचार थियो र टुरिज्मको लागि यही ढुङ्गामा त्यही ढुङ्गामा बनाउने विचार. यो ढुङ्गामा त जस्तै बाढी आए पनि यसलाई पुर्ने होइन यसलाई पल्टाउने पनि होइन र मेरो एउटा सोच त्यस्तो थियो. तर सोच मनमै रह्यो रहेको छ. यो बर गाछ पनि मैले नै रोपेको. यहाँ पछि टुरिस्ट कटेज बनाउँदा यहाँ रेस्ट हाउस बनायो भने यसले एउटा सेट हुन्छ घाममा माथिबाट यसले साया शीतल छाया दिन्छ भनिकन नै मैले यो एउटा पहिल्यैबाट नै एउटा सोचेर पारदर्शिता भनौँ न र पारदर्शिता गरेर चाहिँ मैले यसरी यो रोपेको थिएँ. तर खोइ यहाँ भने जस्तो हुनु सकेन. यहाँबाट यहाँनिर एउटा हावाघर बनाएर त्यो माथि पुलमा मान्छेहरू आवजात गरेको सबै यहाँबाट एकदमै देख्न सकिन्छ. र त्यही सोचेर चाहिँ मैले त्यो यहाँ एउटा हावाघर यही ढुङ्गामाथि हावाघर बनाउने सोच राखेको थिएँ. यो मूर्ति खोलाबाट जुन यो ठुलो कालो पाइप यहाँ लगेको छ यो सामसिङमा लगेको यो 2013-14 यो पानी लगेको हो र यो चाहिँ विशेष गरी उहाँ सामसिङमा पिउनुको लागि होइन यो चाहिँ चिया बगानमा सिँचाइको लागि लगेको हो. र यहाँ एउटा अचम्मको एउटा घटना पनि भएको थियो. त्यो चाहिँ 2016 हो 2016 अप्रेल महिनामा हुनुपर्छ. यहाँ बलराम भाइकोमा कलकत्ताको टुरिस्टहरू बेङ्गालीहरू आउनुभएको थियो र कालिम्पोङको दीपक प्रधानले लिएर आउनुभएको थियो र त्यो दीपक भाइ यहाँ हाम्रोमा आएर आउजाउ गर्नुहुन्थ्यो धेरै बस्नुभएको थियो. र त्यो दिन चाहिँ हाम्रो घरमा खाना खाएर चाहिँ अब ती अप्र तिन कटी घुम्ने लाने मसँगै लाने सल्लाह थियो. तर इनकेस उनीहरू यहाँनिर आएर नुहाइ धुवाइ गर्दाखेरि त्यो एउटा बेङ्गाली केटा भाइ चाहिँ यो गभित्र पसेछ र यो जै यो पोली पाइप जुन पानी लगेको ठुलो पाइप छ त्यसले त्यो पानीको फोर्सले उसलाई तानेर चाहिँ त्यो पाइपमा नै टसाको टसाकै भएछ. र बेङ्गाली उसको दिदी भेनाहरू हल्ला चिल्ला गऱ्यो कडा धुमधाम र म घरमै थिएँ र कुदेर आएँ र कुदेर आएर मैले यो पारिपट्टिको नानीहरूलाई बोलाएर हाम्रो सारा लिएर लठीहरू दिएर उनीहरूलाई बाहिर तानेर निकाल्यौँ र त्यो बेङ्गाली भाइ
निस्केपछि एकदमै दाँत बाँध्यो, थरर काम्यो, हामी त डरपिन लाग्यो, ला अब केही हुने रहेछ भन्ने लागेको थियो। तर हतार हतार सामसिङ के अरे कम्प्युटरकोमा त्यहाँ लगेर दबाई पानी गरेर ल्याएपछि चाहिँ उसको शरीर ठिक भयो र हामी ढुक्क भयौँ। नत्र भनेदेखि बाहिरबाट आएको जे बानी टुरिस्ट यसरी यहाँनिर ज्यान जोखम यो भएको भएदेखि हामीलाई नि विश्वास हुने थियो, यो गाउँको एउटा बदनाम पनि हुने थियो। तर भाग्यवश ईश्वरले बताइदिनु भयो। मामा, यो ब्रिज अहिले जो पुरानो ब्रिज र यो अहिले जीर्णोद्धार हुँदैछ र यो ब्रिज त तपाईँको तपाईँ मेम्बर हुँदा नै यो बनिएको हो भन्ने कुरा छ, के यो सत्य हो? हजुर मानि सत्य हो। यो 1983 जुन महिनाबाट हामी ग्राम पञ्चायतमा हामी निर्वाचित भएर हामीले निर्दलीयबाट हामीले कुमाई सामसिङ ग्राम पञ्चायत थियो त्यति बेला कुमाई ग्राम पञ्चायत हामीले निर्दलीयबाट हामी पञ्चायत हामीले गठन गरेको थियौँ र त्यति बेला हाम्रा एचबी सर कुमाईका एचबी सर कुमाई हाई स्कुलका हेडमास्टर एचबी छेत्रीज्यू प्रधान हुनुहुन्थ्यो र उप प्रधानमा हाम्रा ओङ छिरिङज्यू हुनुहुन्थ्यो र हामीले त्यो समयमा लगभग तिन चार महिनामा चाहिँ हामीले आफ्ना कार्यभार गर्न पायौँ। किनभने जिएनएलएफको आन्दोलन सुभाष घिसिङले 85-86 गोर्खाल्यान्ड आन्दोलन सुरु गरेपछि हामीले 86 अक्टोबरतिर हामीले इस्तिफा दियौँ। तर त्यही बिचमा हामीले यो पुल चाहिँ लास्टमा यसको बजेट 20,000 आएको थियो, त्यो 20,000 अफिसियली कन्टिजेन्सीहरू यताउता काटकुट गरेर चाहिँ त्यति बेला अन्नसहित गहुँ त्यति बेला दिन्थ्यो र गहुँ र पैसा क्यास गरिकन चाहिँ 18,500 रुपियाँ। अहिले म त्यो घरमा देखाउँछु, त्यसको म्याप, यसको पुलको म्याप पनि मैले बनाएको छु, त्यसको पञ्चायतबाट पाएको वर्क अर्डर पनि छ। 18,500 रुपियाँ गहुँसहित लगाएर त्यति बेला यो पुल मैले बनाएको हो 1987 र त्यस पछाडि यो रिपेयरिङ 4-4 वर्षमा काठ फेल्ने काम भइरहन्थ्यो। कतिजना अब पञ्चायतका अलिकति भ्रष्टाचारी स्टाफहरूले 40-45 हजारको इस्टिमेट बनाएर यसो एक दुईवटा पटाइ फेरेर पनि पैसा खाए, त्यहाँ पछाडि 2-2.5 लाखको रुपियाँले नि यहाँनिर अब रिपेयरिङ भयो र योपालि चाहिँ यहाँ सुन्दैछु 14,21,000 समथिङ कतिको भन्दैछ। तर यो 14 लाखले पनि यहाँनिर योपालि जुन अगाडि मैले हामीले बनाएको थियौँ मेरो पालामा यो पोस्टहरू जीवित छ, जुन यो वारिपारी पोस्ट छ, एङ्करहरू छ, त्यो त्यति बेला 87 मेरै पिरियडमा बनाएको थियौँ 18,500 रुपियाँमा। आज 14 लाखको रुपियाँ यहाँ कन्ट्र्याक्टरले पाएर नि त्यही पुललाई यसो लिपलाप गरेर यहाँ गर्ने काम गरिरहेको छ र यहाँनिर उडन नै लाउने काठ लाउने नै कुरा सुनेको थिएँ र मैले अस्ति अक्टोबर 1 कन्ट्र्याक्टर ज्यूहरू आएर यहाँनिर पूजाआजा गर्दाखेरि मैले डिपार्टमेन्टका केडी कालिम्पोङ केडीबाट आउनुभएका हाम्रा भास्करज्यूलाई मैले कुरा राख्दाखेरि आइरन प्लेट लाउने कुरो मैले गर्दाखेरि कन्ट्र्याक्टरज्यू सुभाष देवनलाई नि बोलाउनु भएर चाहिँ उहाँले सल्लाह गर्नुभयो र सुभाष देवनले भन्नुभयो होइन दाजु यो त इस्टिमेट भइसकेको काठको, अब तपाईँले अहिले आइरन प्लेट भन्नुहुँदैछ यो त हुन सक्दैन भन्ने कुरा गर्दाखेरि मैले भने होइन भाइ काठभन्दा सायद आइरन प्लेटमा तपाईँको भाउ खर्च कम्ती होला भन्दाखेरि भास्करले पनि कम्ती हुन्छ अनि सुभाष भाइ म यो आइरन प्लेटहरू चाहिँ म बन्द गरिदिन्छु तपाईँ चिन्ता नगर्नुहोस् भनेर भन्नुभएको थियो र अहिले यो अब आइरन प्लेट नै लाउने कुरा त अब चल्दैछ। आइरन प्लेट नि त्यहाँ पारिपट्टि ल्याएर राखेको छ भन्दैछ तर कस्तो ल्यायो के ल्यायो मैले त अब हेरेको छुइनँ। तर आइरन प्लेट मात्रै लगाएर भएन, यो एङ्करहरू यो रोपहरू नि नयाँ बदली गर्नुपर्छ भनेकै थिएँ तर अब खै के गर्छ खोइ बदली गर्छै गर्दैन एङ्कर हस्त खोइ अब बनाएन यही टालटुल गरेर यतिकै राखिरहेछ। अब यो रोपलाई पनि अब के गर्छ सायद अब सबै त्यो आइरन प्लेटहरू ल्याइ सक्यो भन्दैछ सायद यही रोपमा यतिकैमा अब लाउने हो कि त्यो चाहिँ अब उहाँहरूकै मानसिक त उहाँहरूकै विचार हो तर मैले त अब भनेकै थिएँ राम्रो एङ्करहरू वारिपारि बनाउनुपर्छ भनेर भनिदिएको थिएँ।
अच्छा हामी यहाँ आउँदाखेरि देख्यौँ पर यहाँ पारिपट्टि यो आइरन प्लेटहरू पनि त्यहाँ थुपारेको छ, रडहरू पनि थुपारेको छ, तर आएर हेऱ्यौँ हामीले यहाँ कामहरू केही गरेको छैन र यो पुनरुद्धार गर्ने ब्रिजको पुनरुद्धार गर्ने काम चाहिँ कहिलेदेखि सुरु हुन्छ होला मामा? अब यो अस्ति यस्तै दस बाह्र दिन दसैँ औँसी अगाडि दसैँ अगाडि दिन थालेको औँसीको बिचमा पनि दुई चारजना मरत मान्छेहरू लगाएर यहाँ गरेको थियो। अब कहिले गर्छ कन्ट्र्याक्टरले कहिले ल्याउँछ यो कुर्ता, अब कन्ट्र्याक्टरकै जिम्मा कुरो हो, मलाई त त्यति थाहा छैन। कन्ट्र्याक्ट चाहिँ कसले पाएको छ? हाम्रै अब यहाँ गाउँले नै भनौँ, सुभाष देवन भाइ हुनुहुन्छ, भालुको पनि निवासी, उहाँले गर्नुहुँदैछ। र तपाईँहरूले यहाँ धनवीर राईले आफ्नो यस्तो परिचय दिइसकेपछि र उहाँले यो ठाउँको जानकारी गराएपछि र हामीलाई पनि यस्तो लाग्यो कि यो ठाउँ टुरिज्मको लागि, पर्यटकको लागि अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर देख्न पायौँ र हामीलाई पनि अत्यन्तै मन पर्यो। र श्री धनवीर राईले उहाँ अत्यन्तै एम्बिसियस हुनुहुन्छ, महत्त्वाकाङ्क्षी हुनुहुन्छ र उहाँले अलिकति दुःख पनि प्रकट गर्नुभयो कि यत्रो गरिसक्यो, अलिकति अब आर्थिक अवस्थाले गर्दाखेरि मैले यो गर्नु सकेको छुइनँ भन्ने उहाँले अलिकति उहाँको आर्थिकपनको यो जानकारी दिनुभयो। र यो ठाउँ साँच्चै नै पर्यटकको लागि हामी देख्यौँ, हामीले हेऱ्यौँ, हामी यहाँ रङ्गोबाट आएका हाम्रा दिनेश मामा हुनुहुन्छ, हाम्रो माक्सा वीरेन्द्र राई हुनुहुन्छ र खुब आनन्द लाग्यो। र रुखपातहरूले भरिभराउ, फुलहरूले भरिभराउ, ढुङ्गा बडे बडे ढुङ्गाहरू यहाँनिर देख्यौँ, जो चाहिँ अत्यन्तै हामी पनि यहाँ आएर बसु बस्नु लाग्ने खालको ठाउँ रहेछ, हामीले पनि देखेका थिएनौँ। र यो ठाउँ पर्यटकहरूको लागि त झन् अत्यन्तै भन्दा पनि अत्यन्तै लाभदायक पनि अनि उनीहरूको लागि यो अत्यन्तै सुन्दर पनि महसुस गर्छ भन्ने हामीलाई लागेको छ। र यहाँनिर यसो हेऱ्यौँ हामीले, मोटामोटी खर्च निकै नै लाग्दो रहेछ र उहाँले अन्दाजमा 2-2.5 लाख, 3 लाख भन्नुहुन्छ, तर हामीले देख्दा यहाँ 14-15 लाख रुपियाँ यदि हुनु हो भने यो ठाउँ साँच्चै नै हेर्न लायकको अनि अत्यन्तै सुन्दर हुनेछ भन्ने हामीले महसुस गऱ्यौँ। धन्यवाद।